डेली युज सेन्टेन्सेस। कसैले मलाई भन्न सक्छ। कुड एनीवन टेल मी? कुड एनीवन टेल मी? अझै राम्रो हुन सक्थ्यो। कुड बी बेटर? कुड बी बेटर? के म थप एक पाउन सक्छु? कुड आई गेट वन मोर? कुड आई गेट वन मोर? के म अर्को कफी पिउन सक्छु? कुड आई have one more coffee? Could I have one more coffee? के म केही थप फल पाउन सक्छु? Could I have some more fruits? Could I have some more fruits? के म अझै चिया पिउन सक्छु? Could I have some more tea? Could I have some more tea? के म तिमीलाई मद्दत गर्न सक्छु? Could I help you? Could I help you? के म तिमीलाई 1 मिनेटको लागि भेट्न सक्छु? Could I see you for a minute? Could I see you for a minute? के हामी एक चम्चा पाउन सक्छौं? Could we have a spoon? Could we have a spoon? के तपाईं यो मासु अलि बढी पकाउन सक्नुहुन्छ? Could you cook this meat a little more? Could you cook this meat a little more? के तपाईं मलाई एउटा सहयोग गर्नुहुन्छ? Could you do me a favor? Could you do me a favor? तपाईं मेरो लागि नक्सा बनाउन सक्नुहुन्छ? Could you draw a map for me? Could you draw a map for me? के तपाईं बिस्तारै चलाउनु सक्नुहुन्छ? Could you drive slowly? Could you drive slowly? तपाईंले पाउन सक्नुहुन्छ? Could you get it? Could you get it? मलाई केही पैसा दिन सक्नुहुन्छ? Could you give me some money? Could you give me some money? तपाईंले मलाई नाप्न सक्नुहुन्छ? Could you measure me? Could you measure me? के तपाईं अलि बिस्तारै बोल्न सक्नुहुन्छ? Could you please speak a little more slowly? Could you please speak a little more slowly? कृपया मलाई फेरि भन्न सक्नुहुन्छ? Could you please tell me again? Could you please tell me again? के तपाईं यसलाई दोहोर्याउन सक्नुहुन्छ? Could you repeat that? Could you repeat that? मलाई बाटो देखाउन सक्नुहुन्छ? Could you show me the way? Could you show me the way? तपाईं मलाई आफ्नो जवाफ देखाउन सक्नुहुन्छ? Could you show me your answer? Could you show me your answer? के तपाईं मेरो सामानबाट टाढा रहन सक्नुहुन्छ? Could you stay away from my stuff? Could you stay away from my stuff? त्यहाँ कसरी पुग्ने भनेर मलाई बताउन सक्नुहुन्छ? Could you tell me how to get there? Could you tell me how to get there? के तपाईं मेरो सामानबाट टाढा रहन सक्नुहुन्छ? Could you stay away from my stuff? Could you stay away from my stuff? त्यहाँ कसरी पुग्ने भनेर मलाई बताउन सक्नुहुन्छ? Could you tell me how to get there? Could you tell me how to get there? म कुन बाटो जानु पर्छ भन्न सक्नुहुन्छ? Could you tell me which way I should go? Could you tell me which way I should go? Daily use sentences. कसैले मलाई भन्न सक्छ। Could anyone tell me? Could anyone tell me? अझै राम्रो हुन सक्थ्यो। Could be better. Could be better. के म थप एक पाउन सक्छु? Could I get one more? Could I get one more? के म अर्को कफी पिउन सक्छु? Could I have one more coffee?
कुड आई ह्याभ वन मोर कफी? के म केही थप फल पाउन सक्छु? कुड आई ह्याभ सम मोर फ्रुट्स? कुड आई ह्याभ सम मोर फ्रुट्स? के म अझै चिया पिउन सक्छु? कुड आई ह्याभ सम मोर टी? कुड आई ह्याभ सम मोर टी? के म तिमीलाई मद्दत गर्न सक्छु? कुड आई हेल्प यू? कुड आई हेल्प यू? के म तिमीलाई 1 मिनेटको लागि भेट्न सक्छु? कुड आई सी यू फॉर अ मिनट? कुड आई सी यू फॉर अ मिनट? के हामी एक चम्चा पाउन सक्छौँ? कुड वी हैव अ स्पून? कुड वी हैव अ स्पून? के तपाईँ यो मासु अलि बढी पकाउन सक्नुहुन्छ? कुड यू कुक दिस मीट अ लिटल मोर? कुड यू कुक दिस मीट अ लिटल मोर? के तपाईँ मलाई एउटा सहयोग गर्नुहुन्छ? कुड यू डू मी अ फेवर? कुड यू डू मी अ फेवर? तपाईँ मेरो लागि नक्सा बनाउन सक्नुहुन्छ? कुड यू ड्रो अ म्याप फॉर मी? कुड यू ड्रो अ म्याप फॉर मी? के तपाईँ बिस्तारै चलाउनु सक्नुहुन्छ? कुड यू ड्राइभ स्लोली? कुड यू ड्राइभ स्लोली? तपाईँले पाउन सक्नुहुन्छ? कुड यू गेट इट? कुड यू गेट इट? मलाई केही पैसा दिन सक्नुहुन्छ? कुड यू गिभ मी सम मनी? कुड यू गिभ मी सम मनी? तपाईँले मलाई नाप्न सक्नुहुन्छ? कुड यू मेजर मी? कुड यू मेजर मी? के तपाईँ अलि बिस्तारै बोल्न सक्नुहुन्छ? कुड यू प्लिज स्पीक अ लिटल मोर स्लोली? कुड यू प्लिज स्पीक अ लिटल मोर स्लोली? कृपया मलाई फेरि भन्न सक्नुहुन्छ? कुड यू प्लिज टेल मी अगेन? कुड यू प्लिज टेल मी अगेन? के तपाईँ यसलाई दोहोऱ्याउन सक्नुहुन्छ? कुड यू रिपिट द्याट? कुड यू रिपिट द्याट? मलाई बाटो देखाउन सक्नुहुन्छ? कुड यू शो मी द वे? कुड यू शो मी द वे? तपाईँ मलाई आफ्नो जवाफ देखाउन सक्नुहुन्छ? कुड यू शो मी योर आन्सर? कुड यू शो मी योर आन्सर? के तपाईँ मेरो सामानबाट टाढा रहन सक्नुहुन्छ? कुड यू स्टे अवे फ्रम माई स्टफ? कुड यू स्टे अवे फ्रम माई स्टफ? त्यहाँ कसरी पुग्ने भनेर मलाई बताउन सक्नुहुन्छ? कुड यू टेल मी हाउ टु गेट देयर? कुड यू टेल मी हाउ टु गेट देयर? के तपाईँ मेरो सामानबाट टाढा रहन सक्नुहुन्छ? कुड यू स्टे अवे फ्रम माई स्टफ? कुड यू स्टे अवे फ्रम माई स्टफ? त्यहाँ कसरी पुग्ने भनेर मलाई बताउन सक्नुहुन्छ? कुड यू टेल मी हाउ टु गेट देयर? कुड यू टेल मी हाउ टु गेट देयर? म कुन बाटो जानु पर्छ भन्न सक्नुहुन्छ? कुड यू टेल मी विच वे आई शुड गो? कुड यू टेल मी विच वे आई शुड गो? डेली युज सेन्टेन्सेस। कसैले मलाई भन्न सक्छ? कुड एनीवन टेल मी? कुड एनीवन टेल मी? अझै राम्रो हुन सक्थ्यो। कुड बी बेटर? कुड बी बेटर? के म थप एक पाउन सक्छु? कुड आई गेट वन मोर? कुड आई गेट वन मोर? के म अर्को कफी पिउन सक्छु? कुड आई हैव वन मोर कफी? कुड आई हैव वन मोर कफी? के म केही थप फल पाउन सक्छु? कुड आई हैव सम मोर फ्रुट्स? कुड आई हैव सम मोर फ्रुट्स? के म अझै चिया पिउन सक्छु? कुड आई हैव सम मोर टी? कुड आई हैव सम मोर टी? के म तिमीलाई मद्दत गर्न सक्छु? कुड आई हेल्प यू? कुड आई हेल्प यू?
के म तिमीलाई 1 मिनेटको लागि भेट्न सक्छु? कुड आई सी यू फॉर अ मिनट? कुड आई सी यू फॉर अ मिनट? के हामी एक चम्चा पाउन सक्छौँ? कुड वी हैव अ स्पून? कुड वी हैव अ स्पून? के तपाईँ यो मासु अलि बढी पकाउन सक्नुहुन्छ? कुड यू कुक दिस मीट अ लिटल मोर? कुड यू कुक दिस मीट अ लिटल मोर? के तपाईँ मलाई एउटा सहयोग गर्नुहुन्छ? कुड यू डू मी अ फेवर? कुड यू डू मी अ फेवर? तपाईँ मेरो लागि नक्सा बनाउन सक्नुहुन्छ? कुड यू ड्रो अ म्याप फॉर मी? कुड यू ड्रो अ म्याप फॉर मी? के तपाईँ बिस्तारै चलाउनु सक्नुहुन्छ? कुड यू ड्राइभ स्लोली? कुड यू ड्राइभ स्लोली? तपाईँले पाउन सक्नुहुन्छ? कुड यू गेट इट? कुड यू गेट इट? मलाई केही पैसा दिन सक्नुहुन्छ? कुड यू गिभ मी सम मनी? कुड यू गिभ मी सम मनी? तपाईँले मलाई नाप्न सक्नुहुन्छ? कुड यू मेजर मी? कुड यू मेजर मी? के तपाईँ अलि बिस्तारै बोल्न सक्नुहुन्छ? कुड यू प्लिज स्पीक अ लिटल मोर स्लोली? कुड यू प्लिज स्पीक अ लिटल मोर स्लोली? कृपया मलाई फेरि भन्न सक्नुहुन्छ? कुड यू प्लिज टेल मी अगेन? कुड यू प्लिज टेल मी अगेन? के तपाईँ यसलाई दोहोऱ्याउन सक्नुहुन्छ? कुड यू रिपिट द्याट? कुड यू रिपिट द्याट? मलाई बाटो देखाउन सक्नुहुन्छ? कुड यू शो मी द वे? कुड यू शो मी द वे? तपाईँ मलाई आफ्नो जवाफ देखाउन सक्नुहुन्छ? कुड यू शो मी योर आन्सर? कुड यू शो मी योर आन्सर? के तपाईँ मेरो सामानबाट टाढा रहन सक्नुहुन्छ? कुड यू स्टे अवे फ्रम माई स्टफ? कुड यू स्टे अवे फ्रम माई स्टफ? त्यहाँ कसरी पुग्ने भनेर मलाई बताउन सक्नुहुन्छ? कुड यू टेल मी हाउ टु गेट देयर? कुड यू टेल मी हाउ टु गेट देयर? के तपाईँ मेरो सामानबाट टाढा रहन सक्नुहुन्छ? कुड यू स्टे अवे फ्रम माई स्टफ? कुड यू स्टे अवे फ्रम माई स्टफ? त्यहाँ कसरी पुग्ने भनेर मलाई बताउन सक्नुहुन्छ? कुड यू टेल मी हाउ टु गेट देयर? कुड यू टेल मी हाउ टु गेट देयर? म कुन बाटो जानु पर्छ भन्न सक्नुहुन्छ? कुड यू टेल मी विच वे आई शुड गो? कुड यू टेल मी विच वे आई शुड गो?